कस्तो रे भने अर्को अघि उन्दाखेरि यस्तै उन्नु भने यो बेहुलाको बेहुला अलिक अल्गो हुनुहुन्छ त्यही भएर बेहुलाको यो चाहिँ बेहुलीको बेहुली चाहिँ माला हेरेर विचार गर्नु होला कत्रो छ हाइट कति छ भनेर यो परू चाहिँ किन राखेको यो चाहिँ कपालमा भएर लाइन्छ तर त्यो माला चाहिँ मैले बुनेकै बनाउने तर काट्ने विचार गर्ने चाहिँ म हो म बेहुलीकै स्वयं आमा हो खुदको बुलटको आमा हो म अनि काट्नु हुने चाहिँ यता छ न काट्ने चाहिँ बिचको ब्युटिफुल लेडी लाबरले बान्ने चाहिँ यता बेहुलीको आमा अनि माला उन्ने चाहिँ म बेहुलीको छ न आइडिया दिने चाहिँ फेरि बेहुलीको बहिनी तर उहाँ यहाँ हुनुहुन्न अहिले उहाँ एकदम बिजी हुनुहुन्छ अहिले लेटरमा देख्नुहुन्छ बेहुलीको स्वयंवरमा ल्याएर अब हिँडेको लामो भएन दिदी बहिनी ब्युटिफुल हुँदैछ यहाँ आउँदै हुनुहुन्छ हाम्रो ब्युटिफुल लेडिजहरू बेहुली भन्दा राम्रो भएर आउनु हुँदैछ यहाँ दिदी बहिनी कम्पिटिसन छ ब्युटिफुल त्यहाँ चाहिँ कहाँ खिच्छ यहाँ खिच्छ तल भुइँ पनि खिच्छ अस्ति चाहिँ हराएको थियो होइन फेरि हराउँछ कुन्दिन नि त फेरि विश्राम म हाम्रो आएर बोक्दिनँ तर यिनी त अर्काको नि त्यसै छिराउँछ नि समाति यिनी अलिक ठिक छैन चिलाउने भइहाल्छ नि त फेरि चाहिँ यस्तो बङ्गाल लाउनु क्या हो साइजमा त ब्याङ्क त्यो ठुलो ब्याङ्क थियो कि त्यसको लागि चाहिँ त्यसरी मगा त्यो हाफ सिलाइदिनु भने यहाँ उयो हुँदैन नि ए हो रहेछ त अलरेडी त यहाँ अलिक टाइट बनाएर अलिक यतासम्म देख्छ त्यतिकै हुन्छ अलिअलि लगा न भित्रबाट अलिअलि उयो हुन्छ नि त होइन पहिला मात्र झन् मेरो आगो लाग्छ निकालेर त आगो लाग्छ जानु थियो भने त साह्रो बेहुली ब्याक टु बेहुली हेर्नु त्यतिको भयो अलिकति छोटो थ्याङ्क यू अरे भोलि गीत गाउनु पर्यो भनेको साला स्वर त झ्याम्मै भयो हाँसेर हामी चाहिँ बेहुलीको सिस्टर हामी बेहुली पछाडि पछाडि सरी दिइहाल्दा इलिट देखाइदिइहाल्नु ऊ चाहिँ बेहुलीको थना हो धेरै ऊ चाहिँ स्टाइलिस के भन्छ अलिकति अगाडि राखीपा ल ल बत्ती नमरोस् है बत्ती नमरोस् है यो बत्तीलाई सुरक्षा त यो
साह्रो हल्ला होला आमा त यति राम्रो अब के गर्नु र अब यस्तो यस्तै भने अब तपाईहरुले पत्रा गरेर ल अब अब हाम्रो ए सरी लु पर्वा लु यता लु बेहुला यता माग्नु पर्यो अब त्यसरी हामीलाई लो हात पड्काउने होला कस्तो गर्दै रे फेरि बजाउने हामीलाई नि देऊ One, two, three, no. No, Marco. मन दुखी गएको आइया भाग्दैन म त भन्दै आयो मिसायो भने टोपी चाहिँ लगाउँछ डर छ त्यो यहाँ आउँछ बाह्र कहिले आउँछ पैसा नि दिनु है पैसा ल्याउ यता ल्याउ त थुरुक्कै अर्को अब आउँछ उनीहरूको
Get up quickly! हामी चाहिँ होइन यो चियर राखेको राम्रो नभएर फेरि सार्न आँटेको त्यो नि हामी तीनजना खतरा आइसी फरा खान म्याम यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ब्युटिफुल माई निनी निनी के छ तिमीलाई मेरो उयो भन्नु भने भन्दै न के भन्दिनु प्लिज डोन्ट सब्स्क्राइब कहिले पोस्ट नगरेको सरप्राइज मलाई आज पनि थाहा भएको यसको उयो झन् युट्युब च्यानल झन् र सबैजनाले कति मिहिनेत गर्नु भइरहेको छ सात पनि डोल्नु हामीले यहाँबाट चियर सारेर अब हामी यता पुगिसकेको हामीले सारेको म यो चाहिँ भर्खर आएको तर के भन्नु छैन के मोटा चाहिँ म यहाँको राम्रो मेरो यहाँ क्लिप कति राम्रो छ मेरो क्लिप दिएर यो हाँस्दैछ फ्रीकै कफी खाऊ गाइस दिमाग यिनीहरूको ग्रुप सुप भएर आएर यिनीहरू धेरै टेन्सन भएको छ नि मैले तेरो कफी किनिदिएको ठन्डै दिमाग बनाऊ गाइस यस्तो मान्छेहरू चाहिँ कसरी भग बनाउने हेरेर भनेको 30 जना हो धेरै कम्पनी त सबैलाई भन्नुपर्छ तँ तेरो कम्पनी भयो भने भन्नुहोस् मेरो हेर्नुहोस् युट्युब भन्नु रातिको 2 साढे भयो हाम्रो स्टिल सकेको छैन हामीले कति मिहिनेत गरेको छौँ यहाँ घरिघरि तर्साउँछ गाइस पानी आफै खोल्छ कोन सन्जना फरा खान खानेकुरा दिएर यिनीहरूको अनुहार अलिक खुसी आयो खाऊ त खाऊ गाइसहरू खाजा आएको छ हाम्रो लागि लु बोस के रहेछ मकाएर उयो रहेछ यो चाहिँ हाम्रो खाजा हो है गाइस अहिले धानहरू काटिछ र यहाँ बिचरा खानेको दिन कति अनुहार खुसी आएको छ यहाँ त सादा यहाँ र सरिता यहाँ त सादा क्या खुसी भएको थियो त अब ए एकचोटि मोर र 30 जनाले हेर्छ मेला यहाँ सारा त त्यसो भने खुसी के खाऊँ हामी अब हाम्रो खानेकुरा खाइसकेको अनन सबैतिर कति माला देखिरहेको छु त्यहाँ त खाइसकेको आम डन निगोले खानेको रातिको 4 बजे हाम्रो नर्सिङ प्याजीको यहाँ यस्तो साह्रो काम त जिन्दगीमा कसैले पनि गरेको थिएन अरे म्याडमले भन्नुभएको ए बिहानको 5 बजिसक्यो तर हामी स्टिल पकाइरहेको छौँ गाडी सर लाग्दैन मायाले के गरेर आएको भन्छ क्यालोरिज घट्छ भनेर यसलाई त हान्न यस्तो यसलाई त साँच्ची भनेको म रिस यस्तो भेट्छ यसलाई त म रेडी भएर चाहिँ प्रभाको बिमा गएको
डर र के अरे उयो उयसको टाको बेलको बिचबाट हिँड्न हामी चाहिँ हल्ला पुग्न आँटेको छ त मलाई त्यहाँ त्यसै कसरी कसरी फोटो खिच्दै सक्छ राम्रो दिस लेडी हेर्नु होला यहाँ ब्युटिफुल लेडी म के अरे भगरको चाहिँ ड्रेस हेर्नु होला भित्र उयो ब्युटिफुल लेडिज त्यसलाई के भन्छ है भन न गाइस मेरो भ्लगमा शब्द राख्दै प्रभालाई के भन्थ्यो के भन्नु राम्ररी गरी खाऊ हाम्रो बेहुला बेहुली Bye.